नमस्कार, रातोपाटी विशेष बहसमा यहाँहरूलाई स्वागत छ। कोरोना भाइरस महामारीका कारण विश्वको अर्थतन्त्र बदलिरहेको छ। पुराना गठबन्धनहरू भत्काउँदैछन् र नयाँ गठबन्धनहरू खडा हुँदैछन्। यसैबीच चीन, जापान, अस्ट्रेलिया लगायत एसिया पेसिफिक क्षेत्रका ठूला अर्थतन्त्रहरूको सहभागितामा, उनीहरू सहितका 15 राष्ट्रहरूको सहभागितामा द रिजनल कम्प्रिहेन्सिभ इकोनोमिक पार्टनरसिप आरसिइपी खडा भएको छ। यस गठबन्धनमा सहभागी राष्ट्रहरूको कुल गृहस्थ उत्पादन विश्वको कुल जिडिपीको झन्डै 30% हुन आउँछ। यहाँको जनसङ्ख्या 2,20,00,000 भन्दा माथि छ। तर महत्त्वपूर्ण कुरा के छ भने यति ठुलो गठबन्धनमा भारत भने सहभागी छैन, जो एसियाको तेस्रो ठुलो अर्थतन्त्र र विश्वको 5औँ ठुलो अर्थतन्त्र हो। यसै विषयमा हामी अर्थ राजनीतिक विश्लेषक अरुण कुमार सुवेदीसँग कुराकानी गर्न गइरहेका छौँ। अरुणजी, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। यो भर्खरै भूमिका पनि बाँधेँ मैले, यो यति ठुलो एउटा चाहिँ विश्वको सबैभन्दा ठुलो व्यापारिक गठबन्धन यो एउटा भनेको छ, यो मध्ये एक, यसलाई जनसङ्ख्या र जिडिपीका हिसाबमा हेरियो भने चाहिँ सबैभन्दा ठुलो नै हुन आउने भयो। इन्टर कन्ट्री ट्रान्ज्याक्सन कति छ हेर्न बाँकी रह्यो, डाटा मैले खोजेको थिएँ भेटेन। तर यहाँ चाहिँ अब भारत सहभागी छैन, हामीले भन्दा पनि यो सबैले चासो राख्ने कुरा, यो एसियाको तेस्रो ठुलो अर्थतन्त्र, यो ब्लकको पनि सबैभन्दा तेस्रो ठुलो हुन्थ्यो भारत चाइना र जापान पछि, भारत सहभागी छैन, यसलाई कसरी लिनुभएको छ? अनि यसलाई चाहिँ एक त यसको रातोरात यो चाहिँ पार्टनरसिपमा जुन सहमति भयो, एग्रिमेन्ट भयो, यो रातोरात आएको होइन। यसको चाहिँ ब्याकग्राउन्ड धेरै पहिले 2012 सुरु भएको हो। यो क्षेत्रमा खास गरिकन चिनले नै एउटा प्रतिबद्धता जनाउनु पर्ने बाध्यात्मक स्थिति दुईटा कारणले थियो। एउटा साउथ चाइना सी र इस्ट चाइना सीमा चिनको कारणले जुन फ्री नेभिगेसनमा दबावको परिस्थिति यसका परिवृत्तीय राष्ट्रहरूले भोगिरहेका थिए, त्यसप्रति चिनले आश्वस्त पार्न जरुरी थियो र त्यो आश्वस्तता अहिलेसम्म भइरहेको थिएन र अहिले पनि यस पछाडि हुन्छ कि हुँदैन हामीले पर्खनुपर्छ। दोस्रो के थियो भने चिनसित जो जुन देशले व्यापार साझेदारी गरे ती सबै देशको चाहिँ चिनको एकपक्षीय व्यापार जस्तोमा परिणत भयो। त्यसलाई यसलाई द्विपक्षीय व्यापारै गर्नुपर्छ है, त्यो व्यापार घाटा सबैसितको व्यापार घाटा बढाइदिएर मात्रै आफू एक्लै धनी भएर अरू चाहिँ गरिब भयो भने एक दिन यस्तो आउनेछ, त्यो धनीका सामान त गरिबहरूले किन्न सक्ने छैनन् र एक किसिमको त्यो व्यापारिक विद्रोह हुन्छ भन्ने कुरामा चिन सचेतै थियो र उसका वरिपरिका राष्ट्रहरूलाई, त्यस क्षेत्रका राष्ट्रहरूलाई एक किसिमको कन्फिडेन्समा लिन चिन पहिलेदेखि आतुर पनि हो। तर त्यो पहिलेदेखि जुन चिनले अथवा त्यो क्षेत्रका राष्ट्रहरूले जुन पहल गरिरहेका थिए त्यसमा पहिले पनि भारतको उपस्थिति त थिएन। त्यसमा रातोरात भारत आउट भएको जुन समझ छ, त्यो जो बुझाइ छ यो हाम्रो बजारको, त्यो चाहिँ होइन, किनभने पहिलेदेखि नै ऊ आएर म यसमा अहिले सहभागी हुन्न भनेको अवस्था होइन। खास गरिकन यो एसिया पेसिफिक क्षेत्रका, अब एसिया पेसिफिक क्षेत्र बाहेक हुन् अझ यसलाई तपाईँले क्याटागोरिकल्ली भन्नुभयो भने जस्तो पूर्वी चीन सागर र दक्षिण चीन सागरका परिवृत्तीय राष्ट्र, दक्षिण कोरिया भन्नुहुन्छ, जापान भन्नुहुन्छ, यी पूर्वी चीन सागरका परिवृत्तीय राष्ट्र भए। अर्को दक्षिण चीन सागर फिलिपिन्स, ब्रुनेई, मलेसिया, इन्डोनेसिया होइन, भियतनाम, त्यतै क्षेत्रका राष्ट्रहरू भए। त्यहाँभन्दा बाहिरको गएर को भयो एउटा, अनि थाइल्यान्ड होइन, कम्बोडिया, त्यही क्षेत्रका राष्ट्रहरू भए। र त्योभन्दा बाहिर गएर एकैचोटि तपाईँको अस्ट्रेलिया पनि लगभग त्यही क्षेत्र हो भने त्यो क्षेत्रकै राष्ट्रहरूले पहिलेदेखि नै यो कुरा अगाडि बढाइराखेको हो। अलिकति हामीले बढी नोटिस गरेको कारण के पनि भयो भने यो कोभिड लागेपछि जुन चिन र अमेरिकाको बिचमा जुन तनाव भयो, त्यो तनाव बिच यी राष्ट्रहरू जो यो सङ्गठनमा भएका राष्ट्रहरू छन् ती राष्ट्रहरू अमेरिकासित उभिएको अवस्था जो देखिएको थियो, त्यसलाई हामीहरूले नोटिस गरिराखेका बेला यो पहिलेदेखि गर्भाधान भएर आएको यो ट्रेड पार्टनरसिपको
एउटा सम्झौता अगाडि आएको हुनाले रणनीतिक रूपले हामीले यसलाई बढी नोटिस गर्यौँ है। अब यसको विश्व अर्थतन्त्रमा त एक किसिमको महत्त्व छँदैछ, ठुलो 2.2 बिलियन 2.2 अर्ब 2 अर्ब 20 करोडको जनसङ्ख्या, अब 1 अर्ब 40 करोड त उसैको छ क्या, र दोस्रो झन्नै 27-28 करोड इन्डोनेसियाको छ, अब 10 करोड भियतनामकै छ, ठुल्ठुलै जनसङ्ख्या, अब फिलिपिन्सको पनि ठुलै छ, जापानको पनि ठुलै छ, होइन, ठुल्ठुलै जनसङ्ख्या भएका राष्ट्रहरू यसमा सहभागी छन् होइन। अब ठुलो जनसङ्ख्या र राम्रै, अब उनीहरूको ग्राहस्थ उत्पादन पनि राम्रै भएको, ठुल्ठुलै अर्थतन्त्र सहभागी भएको हुनाले हामीहरूले बढी नोटिस गऱ्यौँ। तर यसलाई जस्तो कि चिनले अब यसमा त 90%सम्म ट्यारिफ ब्यारियर हटाउने भन्ने छ। ट्यारिफ ब्यारियर भनेको के भने एक देशबाट अर्को देशमा लाँदाखेरि जुन त्यसमा आपूर्तिका लागि करहरू लगाइन्छ नि सामानमा, त्यसलाई त्यो 90%सम्म ट्यारिफ ब्यारियर हटाउने भन्ने सम्म सम्झौता छ। त्यो स्थितिले अब जापानलाई आफ्नो सामान बेच्न कतिको सहज हुन्छ चिनको बजारमा, चिनको बजारमा कोरियालाई आफ्नो सामान बेच्न कतिको सजिलो हुन्छ, मलेसियालाई कतिको सजिलो हुन्छ, भोलि अब इन्डोनेसियालाई कतिको सजिलो हुन्छ, पछि अब देखाउँला, अब योमा हस्ताक्षर भइसकेपछि अब 1-2 वर्ष पछाडिको व्यापार घाटाको परिस्थिति कस्तो हुँदै गयो त, त्यसको पनि त एउटा परिणाम आउला, त्यस पछाडि मात्र यसको इम्प्याक्ट कस्तो भयो भनेर अलिकति बढी विश्लेषण गर्न सकिन्छ। अहिलेलाई यसले एउटा चाहिँ परिस्थिति बनायो जुन चिनसित लगभग आइस चिनलाई पनि आइस ब्रेक गर्नुपर्ने बाध्यात्मक अवस्था थियो यी परिवृत्तीय राष्ट्रहरूसित, यो व्यापारको माध्यमबाट एउटा आइस ब्रेक भएर अब आफू जुन घेरिने अवस्था थियो त्यो घेरिनेबाट अवस्थाबाट आफू मुक्त हुने र यी क्षेत्रका राष्ट्रहरूसित बढी समझदारी विकास गरेर अगाडि जानका को लागि एउटा रणनीतिक अवसरको रूपमा चिनले यसलाई लिएर आउन पनि सक्छ। र यसले यदि त्यस्तो परिणाम आयो भने यो कोभिडको केही अगाडि र कोभिड पछाडि चिनको जुन नीतिमा सी जिनपिङको नीतिमा जस्तो प्रकारको परिवर्तनहरू देखिएको थिए त्यो परिवर्तनले आफूलाई दुनियाँबाट एक्ल्याउने रहेछ, अब हामीहरूले अलिकति अलग किसिमले हेर्नुपर्छ र यो सोच ठिक भएन भनेर चिनले कोर्स करेक्सन गरेको पनि हुनसक्छ। किन संसारको महाशक्ति हुँ भन्नेले त लिडरसिप क्वालिटी पनि देखाउनुपर्छ होइन। लिडरसिप भनेको अर्कालाई हेपेर र अर्काको स्वार्थलाई चाहिँ प्राथमिकता नदिएर आफ्नो स्वार्थलाई मात्रै प्राथमिकता दिँदाखेरि लिडरसिप क्वालिटी हुँदैन। यद्यपि त चिनको शासन प्रणालीको कारणले त्यो अप्ठ्यारो आफैमा चिनलाई एक किसिमको अप्ठ्यारो स्थिति छ। अब यो चाहिँ तपाईँले पनि अघि जुन कुरा गर्नुभयो चिनमाथि जुन लाग्दै आइरहेको आरोप थियो उसले चाहिँ अन्तर्राष्ट्रिय जगतमा आफ्नो सामान चाहिँ धेरै बेच्छ आफ्नो बजार चाहिँ ट्रेडको स्ट्याटिस्टिकले बताएको कुरा भनौँ न किन यो जो ट्रेडले नै बताएको कुरा पनि भयो सबैको पार्टनरसिपमा सबै अन्य देशहरूको तैले घाटै मात्रै ट्रेड घाटै मात्रै नाफा भएको चाहिँ को छ त र अमेरिका जस्तो त ट्रेड घाटामा जानु पर्यो होइन। भर्खरै मात्र सी जिनपिङले चिनिया राष्ट्रपतिले पनि चिनिया बजार चाहिँ सबैको लागि खुला हुने भनेर चाहिँ अभिव्यक्ति दिनुभएको छ। यो अवस्थामा हजुरले भन्नुभयो जस्तो यो चाहिँ एउटा फकाउनको लागि चिनले गरेको प्रयास भनेर बुझ्दा हुन्छ यसलाई त्यो आफू आसपासका देश यो जुन अमेरिकासित रणनीतिक टकराव हुँदाखेरि अन्तिममा गएर जुन भर्टिकल पोलराइजेसनको अध्याय मैले भनेको थिएँ बारम्बार भर्टिकल पोलराइजेसनको अध्यायमा उसित ठुल्ठुलो ट्रेड पार्टनरसिप भएका र उसितको त्यो व्यापारिक सम्बन्ध बाधित हुँदाखेरि ठुलो आर्थिक घाटा हुने राष्ट्रहरू पनि गएर अमेरिकासित उभिए जस्तो अस्ट्रेलिया, यो त ठुलो लेसन थियो नि त चिनलाई के थियो भने अस्ट्रेलियासितको जुन इकोनोमिक रिलेसन छ चिनको त्यसलाई पछाडि पारेर अमेरिकासित त्यसरी पूर्ण रूपेण अस्ट्रेलिया उभिन्छ भन्ने सायदै विश्वास थियो चिनलाई, तर त्यो भयो नि त यी कारणहरूले। अब एउटा छ अर्को प्रेसर के छ भने चिनमाथि खास गरिकन अमेरिकाको इतिहास र चिनको इतिहास द्वन्द्वको इतिहास हेर्नु हो भने डेमोक्रेट प्रेसिडेन्टहरूले चिनलाई हदै पेलेको रिपब्लिकनहरूले चिनसित सम्बन्ध सुधारेको अवस्था हो। एकदम ड्विट आइजन आवर भन्नुहुन्छ कि रिचर्ड निक्सन भन्नुहुन्छ कि त्यो अवस्था हो। अब रिपब्लिकन प्रेसिडेन्टसित नै त यत्रो द्वन्द्वको अवस्था निर्माण गर्नु भयो भने अबको आउनेले त झन् अब इतिहासको आधारमा मूल्याङ्कन गर्दाखेरि त झन् पेल्ने सम्भावना बढेर गयो।
त्यो द्वन्द्वको सम्भावना झन् बढ्दाखेरि आफूले केही न केही लुज गरेर आफूले पनि त अब गेन गर्नु पऱ्यो कि एउटा विश्वासको वातावरण अन्तर्राष्ट्रिय समुदायमा गेन गर्नु पर्यो। त्यसमा सबभन्दा महत्त्वपूर्ण कुरा त के छ भने दक्षिण चिनको सागरको परिवृत्तीय राष्ट्रहरू नै एक नम्बर उसले विश्वास आर्जन गर्नुपर्ने राष्ट्रहरू हुन्। इन्डिया त दोस्रोमा मात्रै हो, पहिलो राष्ट्र भनेको दक्षिण चिन सागरका परिवृत्तीय राष्ट्रहरू, त्यसको पहल चिनले सुरु गरेको पनि हुनसक्छ ऐन मौकामा। यद्यपि यो पहिलो भएकै कुराहरूको निरन्तरता हो, होइन एउटा प्रक्रिया अन्तर्गत आएको हो, तथापि यही अहिलेको जुन अन्तर्राष्ट्रिय राजनीतिको जुन परिस्थिति छ त्यो परिस्थितिको आधारमा चिनले त्यसरी पनि सोचेको हुनसक्छ। जस्तो अब यो बराक ओबामा कार्यकालमा चाहिँ अघि बढेको ट्रान्स पेसिफिक पार्टनरसिप जुन छ त्यो सँगसँगै यो प्रक्रिया पनि अघि बढेको थियो, यसमा भर्खर हस्ताक्षर भयो। ट्रान्स पेसिफिकमा चाहिँ यो 4 फेब्रुअरी 2016 हस्ताक्षर भएको छ, त्यसका हस्ताक्षरकर्ता राष्ट्रहरू धेरै चाहिँ यसमा पनि छन्, जस्तो क्यानाडा, चिली लगायतलाई छाड्ने हो भने, नत्र यो ओसियाना र एसियन क्षेत्रका धेरै छन्। एसिया पेसिफिक क्षेत्र नै भन्नु पर्यो, ओसियानिया हो अब अस्ट्रेलिया होइन, त्यसलाई गर्दाखेरि एसिया पेसिफिक क्षेत्रका चाहिँ लगभग सबै देश चाहिँ यता छन्। अब यसले के फरक पार्छ होला? अर्को फेरि यो टिपिपी चाहिँ अब प्रभावकारी पनि देखिन सकेको छैन, यो कहिले पनि अमेरिका बाहिरिने बित्तिकै यसको चाहिँ खासै प्रभावकारिता देखिएन। अब ठ्याक्कै त भन्न सकिँदैन, मैले अघि पनि भने होइन, अब 1.5 वर्ष पछाडि अर्को ट्रेड स्ट्याटिस्टिक्सहरू आउँछ नि त, चिनसितको ट्रेडको अवस्था कस्तो रह्यो त होइन, यो अब पोस्ट कोभिड सिचुएसन पनि आउला, यो सिचुएसनमा व्यापार घाटा घटेर गयो कि बढेर गयो कि कस्तो अवस्था भयो, अब त्यो स्ट्याटिस्टिक्स हेरेपछि, त्यो डाटाहरू हेरेपछि मात्रै भन्न सकिन्छ। अहिलेसम्म तपाईँ अफ्रिकाको अङ्गोलादेखि लिएर कुनै पनि संसारको राष्ट्र, हाम्रै क्षेत्रको राष्ट्र पनि भन्नुहुन्छ, अब के अरे इन्डिया भन्नुहुन्छ कि श्रीलङ्का भन्नुहुन्छ कि, हामीलाई त यो सित सरोकार छैन, हामी इमोसनल्ली ड्राइभ भएपछि आफ्नो खुट्टा काट्यो पनि आँखा फुट्यो पनि बेमतलब कम्युनिटी हो हाम्रो। तर अरू जो होसियार कम्युनिटी छ, होसियार राज्य सत्ता छ, तिनीहरूको स्ट्याटिस्टिक्स हेर्दाखेरि ट्रेडमा त चाइनासित एकलौटी नै भएको हो नि त। अब अङ्गोला जस्तो चाइनाको पुरै तेल सप्लायरलाई त त्यो अभिगत भयो भने, चाइनाको अब तेल भने त सबभन्दा ठुलो आयातकर्ता हो नि त चाइना, तेल आपूर्ति गर्नेलाई त अप्ठ्यारो पऱ्यो भने झन्, अब त्यस अरू कमोडिटी भएका तेल जस्तो कमोडिटी नभएकाहरूलाई त झन् अप्ठ्यारो पर्ने स्थिति नै हो होइन। त्यसले गर्दाखेरि चाइनाले विश्वमा आफ्नो विश्वसनीयताहरू राम्ररी आर्जन गर्न अब राजनैतिक पद्धतीय कुराहरू त आफ्नो ठाउँमा छँदैछन्, त्यसका अतिरिक्त उसले व्यापारमा पनि अरू देशहरूलाई सर्टेन कन्सेसन दिएर आफू पनि अरूको उपभोक्ता हुनुपर्ने स्थिति चाहिँ छ। यसमा भारतको सहभागिताकै कुरा गर्दाखेरि भारतले चाहिँ अब आत्मनिर्भर भारतका लागि भनेर पनि मोदीले चाहिँ यो एउटा एजेन्डा अगाडि सारेर भारतलाई आत्मनिर्भर बनाउँछु भनेर यो किसिमको एउटा पार्टनरसिपबाट चाहिँ अलग भएको छ भारत चाहिँ, त्यो भनेर यो पार्टनरसिपबाट अलग भयो, पार्टनरसिपको सुरुदेखि नै ऊ थिएन, त्यस कारण त्यो भएर अलग भएको चाहिँ होइन होइन। तर भारत चाहिँ आत्मनिर्भर चाहिँ हुन सकिरहेको छैन फेरि, किनभने पछिल्लो तथ्याङ्कहरूले के देखाउँछ भन्दाखेरि भारतमा योपालि झन् चिनबाट आयात हुने सामग्रीहरू चाहिँ एकदम ठुलो मात्रामा बढेको भन्ने देखाउँछ, यसमा अब भारतको भूमिका के होला? के छ भने यो अब आत्मनिर्भर भन्ने अब यो अहिले चाहिँ संसार जसरी एकअर्कासित निर्भर भएको छ, त्यो निर्भरताभन्दा बाहिर गएर आत्मनिर्भरै मात्रै भनेर सबै त्यो एउटा सेटेलाइट जस्तो भएर कुनै पनि देश बच्न सक्दैन, यो वस्तुगत यथार्थ हो। तर अब कन्जर्भेटिभहरू स्वभावैले अलिकति राष्ट्रवादी हुन्छन्, नेपालमा मात्रै हो लेफ्टिस्टहरू राष्ट्रवादी भनेर बढी उफ्रिने, र संसारमा कन्जर्भेटिभहरू नै राष्ट्रवादी हुन्छन् र आन्तरिक उत्पादन र आन्तरिक मामलालाई बढी उनीहरूले प्राथमिकता राखेको हुन्छ, त्यसकारण उनको आफ्नो उनको राजनीतिक दलको भावभूमिबाट यसलाई म अन्यथा लिन्न। फेरि कोभिडको इम्प्याक्ट जुन भयो त्यो इम्प्याक्टले गर्दाखेरि पनि एउटा पपुलिस्ट नाराको रूपमा उनले यसलाई लिएर आए, तर त्यो उनले भने जस्तो सबै कुरा चाहिँ आन्तरिक उत्पादनबाट मात्रै आत्मनिर्भर हुने स्थिति छैन। यद्यपि अस्ति 101 कि 102 किसिमका सैन्य सामग्रीहरू पनि आत्मनिर्भर भएर बाहिरबाट आयात नगर्ने भनेर अस्ति सूची चाहिँ जारी
गरेछ तर त्यसका कम्पोनेन्टहरू बाहिरबाट आउँछन् कि आउँदैन त्यतिकै महत्त्वपूर्ण कुरा हो फिनिस प्रोडक्ट मात्रै मैले बनाएँ भनेर भएन नि त जस्तै हामीले सिमेन्ट बनाए जस्तो सिमेन्टका कम्पोनेन्ट जति सबै भारतबाट आउँछ होइन हामीहरूले डन्डी बनाए जस्तो डन्डीको ब्लेड जति सबै इन्डियाबाट आउँछ अनि कम्पोनेन्टहरू कहाँबाट आउँछन् त्यो पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ तर मोदी जतिको व्यक्तिले के चाहिँ बुझिया छ भने अबको दुनियाँ बजारले नियन्त्रण गर्ने हो उत्पादकले नियन्त्रण जतिखेर साम्राज्यवादी काल थियो नि त्यसले उत्पादकले दुनियाँ नियन्त्रण गर्थ्यो बजारले होइन उत्पादकले बजार नियन्त्रण गर्थ्यो अब अहिले बजारले उत्पादकलाई नियन्त्रण गर्छ भोग्यो नि त अब जस्तो आरीमा चिनको मोनोपोली थियो लगभग 80% बढी उत्पादन चिनले गर्थ्यो तर त्यसलाई पनि चुनौती गरेर अब चिनबाट आरी लिँदै नलगेर अरूबाट नै पनि रेयर अर्थ इलिमेन्ट उत्पादन गरेर अब संसार चल्छ भने जस्तो अवस्था लगभग अहिलेसम्ममा आइपुगिसकेको अवस्था थियो त्यसकारण अब उत्पादकको होइन दुनियाँ बजारको दुनियाँ हो बजारको दुनियाँ जब छ भने सबभन्दा ठुलो बजारमध्ये त भारत हो त्यसकारण अब जसले बजारको चाकरी गर्छ त्यसको अर्थतन्त्र राम्ररी अगाडि बढ्ने हो अब चिन चाहिँ एउटा ठुलो बजार भइकन पनि के हो भने ऊ उत्पादक वा उसले आफ्नोलाई त सेल गरेको र बाहिरकालाई पनि बजार पनि सेल गर्यो उसले अब भारत चाहिँ ठुलो बजार भइकन अर्काको बजार भइबस्यो बढी लामो समयदेखि अनि अब भारतले बजारसित यो क्षमता छ भनेपछि अब उसका सौदाबाजीका विषयवस्तु होला नि त सुरक्षा सौदाबाजीका विषयवस्तु होला टेरिटोरियल सौदाबाजीका विषयवस्तु पनि छन् चिनसित त होइन तिमीलाई हाम्रो बजार चाहियो र तिमीसित यो क्षेत्रमा शान्ति सुव्यवस्था कायम गर्नु पर्यो भने सम्पूर्ण देशहरूसित अङ्ग्रेज र अरूसित रसियन साम्राज्य र ब्रिटिस साम्राज्यसित भएको सन्धि बमोजिमको नक्सालाई सीमा मान्ने भारतको कसमा चाहिँ त्यसलाई सीमा नमान्ने भन्ने त कुरो भएन अब तिमीले यो टेरिटोरियल सौदाबाजीको अब विवाद पनि त मिलाउनु पऱ्यो नि त 62 अगाडिको स्ट्याटस कोमा जाने कि नजाने भन्ने त्यो पनि होला छन् नि त त्यो इस्युहरू त छिमेकी एउटा टेरिटोरियल इस्युहरू पनि छन् ट्रेडका इस्यु पनि छन् अब चिनले पनि सोध्ला त्यो टेरिटोरियल इस्यु महत्त्वपूर्ण हो कि अब भारतको बजारमा इन्ट्री गर्नु चाहिँ महत्त्वपूर्ण हो भारतभरि अमेरिकाको साझेदार भएर मलक्का स्टेटमा पेलिनु महत्त्वपूर्ण हो कि यो चाहिँ टेरिटोरियल डिस्प्युट समाधान गर्नु चाहिँ महत्त्वपूर्ण हो भनेर चिनले पनि सोध्ला संसार सौदा इमोसनमा चल्दैन सौदाबाजीमा चल्छ हामी मात्रै एउटा देश हौँ जो इमोसनमा चल्छौँ त्यसैले हामीले दुर्घटना बिहोरेको बिहोरै छौँ अब यो सौदाबाजीका अरू के हुनसक्लान् क्षेत्रहरू चाहिँ तपाईँले भन्नुभयो एउटा सैन्य क्षेत्र हुनसक्छ एउटा यो टेरिटोरियल क्षेत्र पनि हुनसक्छ अर्को बजार गर्दाखेरि उसका के सामानहरू किनिदिने त त्यो पनि हुनसक्छ भारतका पनि त आफ्ना विशेष उत्पादनहरू छन् ती उत्पादनहरू के किनिदिने केलाई खुला गर्ने होइन अर्थात् चिनमा भनौँ न अब टोयोटा एउटा कम्पनी जापानी कम्पनी भारतमा उत्पादन गरेर चिनमा जान पाउने कि नपाउने त्यो पनि कुरा होला भारतमा सस्तो लेबर छ होइन अनि त्यस्तै अरू पनि उत्पादन होला एउटा मैले उदाहरण दिएको त्यो त तपाईँ उत्पादनहरूको लिस्ट बोकेर बस्छन् नि यस्ता त संसार त इकोनोमिक इन्ट्रेस्ट नै चल्ने हो यो अमेरिका बाहिरिसकेपछि जुन कम्प्रिहेन्सिभ एन्ड प्रोग्रेसिभ एग्रिमेन्ट फर ट्रान्स पेसिफिक पार्टनरसिप भनेर यो टिपिपीकै जुन अर्को भन्यो समूह निर्माण भयो त्यसमा जति चाहिँ विस्तृत रूपमा भएको छ कुराकानी जस्तो अघि तपाईँले पनि कुरा गर्नुभयो यो उसको लेबरको कस्टको विषयमा पनि अब यसमा के छ अब यसमा लेबरको राइट्सको विषयमा इन्भाइरोमेन्टल कुराहरूमा चाहिँ यो अहिलेको जुन गठबन्धन छ यसमा चाहिँ डिटेलमा कुरा भएको छैन र यो विषयहरू चाहिँ यसले समेटेको छैन भन्ने कुरा पनि छ होइन यसको सम्पूर्ण टेक्स्टहरू त अब मैले अघि वेबमा हेर्दाखेरि प्राप्त भएन होइन अब एक दुई दिनमा प्राप्त होला के रहेछन् त त्यसका कन्टेन्टहरू सबै त हेर्नु पर्ला अरू अब यसका विश्लेषणहरू पनि भर्खरै भएको छ सबै विश्लेषणहरू पढ्न पनि भ्याइएको छैन अनि सबै कुरो अब केही हप्ताभित्र त सबै सूचनाहरू आउला अनि त्यस पछाडि मात्रै भन्न सकिन्छ तर के भने प्राविधिक रूपले र व्यापारको आयतनको रूपले पनि अमेरिका र युरोपेली राष्ट्रहरूको जुन वर्चस्व छ र बजारको रूपमा अफ्रिकाको जुन वर्चस्व छ ती सबैलाई चाहिँ यो पार्टनरसिपले कसरी सम्बोधन गर्छ इन्डिया अफ्रिका उत्पादकको रूपमा बजार अब अमेरिका त बजार पनि हो उत्पादकको रूपमा युरोपेली र अमेरिकनहरू
फेरि तपाईले कन्ज्युम्सनको हिसाबले गर्नुभयो भने युरोपको जनसङ्ख्या सानो भए पनि त्यो कन्ज्युमरको हिसाबले त ठूलो जनसङ्ख्या आफैमा उनीहरुमा विषमता छ त्यसलाई कसरी सम्बोधन गर्छ अब क्षेत्र त रुस पनि यसमा पर्छ रुस पनि छैन नि हैन त त्यसकारण के छ रसिया हैन त रसिया बाहिर छ यो रसिया पनि बाहिर छ नि हैन त्यसकारण यो इन्डिया बाहिर भयो भने त त्यत्रो ठूलो कुरा कता हो कता यो चीनले अब अर्को गठबन्धन गरौ त इन्डियालाई कि भनेर नेपालीहरूलाई आनन्द लागेर पाखुरा सुर्के जस्तो अवस्था चाहिँ होइन यो यो जलवायु संरक्षण र मजदुर अधिकारबारे चाहिँ यसमा केही उल्लेख छैन भनिएको छ होइन अब यो उल्लेख नहुनुको जस्तो बौद्धिक सम्पत्तिको विषयमा चाहिँ फेरि धेरै नियमहरू बनाइएको छ तर यो जलवायु संरक्षण र मजदुर अधिकारबारे चाहिँ विगतको सम्झौताहरूमा ती विषयमा पनि उल्लेख हुने गरेको हुँदाखेरि यसमा नहुँदाखेरि चाहिँ यसको अर्थ के हो यो त्यसलाई अर्थै राख्नु भन्दा एमेन्डमेन्ट पनि हुनसक्छन् नि पछि थप एमेन्डमेन्टहरू आउन सक्छन् नि यसमा त्यसरी ल्याउन होइन त्यो डेलिबरेटली केही भएर होला अब अहिले के छ भने फिजिकल उसबाट हामीहरू वर्कआउट गर्न सक्ने अवस्था पनि छैन हुन त अब त होइन इन्फर्मेसन टेक्नोलोजी गरेर उनीहरूले प्रयोग त गरेका होलान् तर यसको एमेन्डमेन्ट पनि हुनसक्छन् र त्यसको नै कुनै ठुलो तात्विक अर्थ छ कि छैन भन्ने कुरा चाहिँ टिप्पणी चाहिँ मैले हेरेँ होइन तर वाइ भन्ने कुरा त अब यो संलग्न राष्ट्रहरूको तर्फबाट पनि त यस कारणले आएन भनेर आउला नि त यसमा प्रति टिप्पणी आएको छैन टिप्पणी चाहिँ मैले पनि हेरेको थिएँ आज बिहान अब भारतलाई यसका यसले भारतले गुमाउन सक्ने कुराहरू चाहिँ के होला नि यसमा किनभने भारतले अहिले गुमाउनै सक्ने कुरा त्यत्रो ठुलो मैले केही पनि देखेको छैन यसमा होइन अब यो आर्थिक जुन व्यापारिक सम्झौताले अहिलेको जुन रणनैतिक जुन ध्रुवीकरण छ होइन सामरिक ध्रुवीकरण छ त्यो ध्रुवीकरणलाई प्रभावित पार्छ कि पार्दैन भन्ने कुरा अब अमेरिकाको जो बाइडेनले राष्ट्रपतिको पद सम्हालेपछि त्यस पछाडिको अमेरिकन नीतिमा पनि भर पर्दछ त अहिले नै चाहिँ यसमा अब ऊ ठुलो बजार हो बजारसँग उत्पादकहरू कुरा गर्न आउनुपर्छ र मेरो उत्पादन पनि किन्नुपर्छ भनेर इन्डियाले एउटा स्ट्यान्ड त राखि नै हाल्छ रसियाको पनि एउटा होला किन रसियाको पनि त त्यत्रो भूभाग पर्छ त्यत्रो रिसोर्सेसहरू छ त्यो क्षेत्रमा यसमा ऊ पनि त सहभागी हुन सक्थ्यो नि त ऊ पनि भएको छैन त्यस कारण कता कता सम्पूर्ण अर्थ यसैका कारणले निकाल्नुपर्ने पनि छैन जस्तो दक्षिण कोरिया जापानसँग भारतका अलग सम्झौताहरू भए पनि द्विपक्षीय सम्झौता भए पनि अस्ट्रेलिया न्युजिल्यान्ड लगायत देशहरूसँग चाहिँ द्विपक्षीय सम्झौता हुन नसकेका देशहरूमा यसले असर गर्छ भन्ने कुरा पनि आइरहेको छ नि किनभने अब यो त आयकर एकदम सस्तोमा जाने भयो यो अन्तर्गत हुँदाखेरि तर द्विपक्षीय सम्झौता नभएको देशको हकमा जसले भारतबाट सामान लिइरहेको थियो भने न्युजिल्यान्ड जस्तो देशले अब उसले त अन्तबाट पनि न्युजिल्यान्ड र अस्ट्रेलियामा उसको ट्रेड भोल्युम त्यत्रो कता कता पनि होइन होइन अब त्यसको आधारमा भारतबाट जाने विद्यार्थीहरूले पनि प्रशस्तै पैसा लगेकै थिए होलान् त्यहाँ त त्यसले असर त पार्ला तर त्यसको पनि विकल्पहरू खोज्लान् तर यसले त्योभन्दा पनि महत्त्वपूर्ण मलाई के लाग्छ भने अब जुन स्ट्राटेजिक पार्टनरसिपहरू छन् यी सबै देशहरूसित भारतका उसले लजिस्टिक सपोर्ट एग्रिमेन्टहरू गरेका छ सैन्य सम्झौताहरू छन् र दक्षिण चिन सागरमा पुरा यी सबै राष्ट्रहरूसित एक ठाउँ भारत उभिया छ अझ चाहिँ अमेरिकाभन्दा पनि भियतनाम र इन्डोनेसियाको विश्वसनीय सम्बन्ध भारतसँग छ ती कुराहरू चाहिँ अब अगाडि कसरी बढ्छन् त्यो त्यतिकै महत्त्वपूर्ण छ भारतसँग अन्य उसमा पनि सहभागी हुन सक्ने यस्ता धेरै ब्लकहरूमा पनि सहभागी हुन सक्ने चाहिँ अवसरहरू छन् होइन भारत र चिनको तनाव शिथिलीकरण भयो भने उनीहरूको द्विपक्षीय नै पनि त 2+1 भनेर पहिले सी जिनपिङले भनेकै हुन् यिनीहरूको अब यो कोभिडभन्दा अगाडिको परिस्थिति त अलिकति सहज पनि हो नि त त्यो सहज परिस्थितिलाई अगाडि लिएर दुइटैले जान सकेनन् त्यो अब त्यसमा अमेरिकासित सम्बन्ध बिग्रिने बित्तिकै अब त्यसलाईको अब सन्तुलन पनि बिग्रिएर गयो अब फेरि चाहिँ विश्वासको वातावरण अब दुईवटा छिमेकीको बिचमा विश्वास हाम्रा दुईवटा छिमेकीको बिचमा विश्वासको वातावरणबाट पैदा भएर नयाँ अध्याय सुरु भयो भने राम्रै होला हालाकि सैद्धान्तिक रूपमा मात्रै त्यो परिस्थिति हामीहरूले अपेक्षा
गरेर चारको परिस्थिति देखिन्छ, व्यावहारिक रूपमा अलिकति साह्रो गाह्रै जस्तो देखिन्छ अहिले अझै पनि दुई देशबिचको सम्बन्ध यो एग्रिमेन्ट भयो यसो. अब यो एग्रिमेन्ट मात्रै पार्टनरसिप एग्रिमेन्ट मात्रै महत्त्वपूर्ण कुरा होइन, यसको कार्यान्वयन त्यतिकै महत्त्वपूर्ण हो कुरा हो. कार्यान्वयनभन्दा अगाडि दुनियाँमा जुन बढिराखेको यो तनाव छ, त्यो तनावको चाहिँ शिथिलीकरण पनि त्यतिकै महत्त्वपूर्ण कुरा हो, अथवा तनावको अन्तिम परिस्थिति भनेको शीतयुद्ध त लगभग सुरु नै भइसकेको छ कि युद्ध पनि युद्धकै स्थिति आयो भने यस्ता केहीले काम नगर्न पनि सक्छन्. अब हेरौँ कसरी अगाडि आउँछ. तर यही एउटा एग्रिमेन्टले सम्पूर्ण यो ग्लोबल अर्डरको अहिलेको परिस्थितिलाई पूर्ण रूपमा प्रभावित गर्यो भन्ने र मान्न चाहिँ म तयार छैन. जस्तो अब यो डोनाल्ड ट्रम्प प्रशासनले चाहिँ कर थोपरिरहेको चाइनामाथि र यतापट्टि अरू अन्य उदाउँदा यी अर्थतन्त्रहरूसँग सहकार्य गर्दै अघि बढिरहेको र चाइनालाई धेरै इन्डियन गुड्समा पनि ट्यारिफ ब्यारियर थोपरेकै हो नि. हजुर हजुर. तर चाइनालाई अत्याधिक दबाब चाहिँ चाइना र इरान त्यसमा पनि चाइनालाई दिइरहेको अवस्था. इरानको त अर्कै भयो, नाकाबन्दी नै भइहाल्यो त होइन. अब यो जो बाइडेन आएको बेलामा यो सम्झौता भएको छ, यसको चाहिँ फेरि अमेरिकालाई चाहिँ के असर पर्न सक्छ, यसको चाहिँ प्रभाव र म्यासेज पनि के दिनु. अब उनको चाहिँ त पोलिसी के हुन्छ त्यो हेर्नुपर्छ होइन. अब आर्थिक सम्बन्धहरूलाई युजिएल राखेर रणनीतिक दबावको अध्यायमा जो बाइडेन जाने हुन् कि चिनमाथि दबाब त अमेरिकाले दिन्छ दिन्छ, चिन प्रतिध्रुव उसको भएपछि जवाब दिन्छ दिन्छ, त्यो कसरी अगाडि बढ्छ. अब जो बाइडेनका इलेक्सनका क्याम्पेनका जुन उनका अभिव्यक्तिहरू छन् त्यो अभिव्यक्ति हेर्दाखेरि चाहिँ चिनमाथि अरू आक्रामक देखिन्छन् जो बाइडेन. र इतिहास हेर्दाखेरि पनि चिन प्रति आक्रामक भनेको डेमोक्राटैहरू हुन्. वार मङ्गरहरू जुन धनिक छन् अमेरिकाका, तिनीहरूको सम्बन्ध पनि डेमोक्राटहरूसितै बढी छ. र अमेरिकाको इतिहासमा डेमोक्राटहरूले नै बढी युद्ध गरेका छन्, रिपब्लिकनले त धेरै कम युद्ध गरेका छन्. त्यसकारण त्यो इतिहासले हेर्दाखेरि पनि त्यस्तै देखिन्छ. अहिलेका जो बाइडनको अभिव्यक्तिले पनि चिनप्रति कठोरै हुने स्थिति देखिन्छ. अब उपरान्त के हुन्छ हेरौँ. कुनै समय चाहिँ चाइनाप्रति फेरि अब जो बाइडनलाई नै चाइनाको वफादार भनेर चाहिँ ट्रम्पले चुनावी अभियानको क्रममा चाहिँ उनका नीतिहरूलाई लिएर त्यसरी पनि त्यस्तो त भनिन्छ यहाँ. अब आरोप लगाएको थियो यहाँ पनि त सबै नेताहरू एउटा न एउटा इन्टेलिजेन्सको एजेन्ट भनेर भनिदिराखेकै हुन्छ नि. यो राजनैतिक शिक्षा पनि त सबै देशमा उस्तै हुन्छ. अब प्रजातान्त्रिक पद्धति यहाँ भन्छन् अब त्यसलाई कुरो भयो. चुनावको हेर्ने भन्दा पनि उनको अघिल्लो एकअर्काको बिचको भने ग्लोबल कुराहरूमा अलिकति बढी मान्छेले आफ्नो फरेन पोलिसी र इकोनोमिक पोलिसी चाहिँ भन्नु पऱ्यो होइन. त्यो दुईवटा कुराको प्रस्तुति भनेको चाहिँ गाली गलौज होइन. अब एकअर्कामा गाली गलौज त हुन्छ नि भारत र अमेरिका बिच. अब जो बाइडनले पनि त पुटिनलाई चाहिँ अरे ट्रम्पलाई पुटिनको पप्पीसम्म भने नि कति भन्नु र त्यहाँभन्दा होइन एउटा सभ्यताभन्दा तल गिरेर उनले पनि भनेकै भयो नि त. अब यो भारत अमेरिका सम्बन्ध चाहिँ कसरी अगाडि बढ्ने देख्नुहुन्छ यो परिस्थितिमा. अब भारत अमेरिका सम्बन्ध हेर्नुहोस् सैन्य रूपले उनीहरूले धेरैवटा सम्झौता गरिसकेका छन् र भारतले अस्ति मात्रै 2+2 पछाडि जुन सम्झौता गर्यो केआरए कस्तो विषय सम्झौता छ नि संक्षिप्त बेकासम्म आइपुग्दाखेरि नन नाटो कन्ट्रीमा सबभन्दा ठुलो स्ट्राटेजिक पार्टनरको रूपमा अब भारत पनि आएको छ अमेरिकाको. मलाई लाग्दैन कि बाइडेन प्रशासनले त्यति ठुलो बजार र त्यो हदसम्म अमेरिकासित एउटा विश्वसनीय सैन्य सम्बन्धका सामरिक सम्झौताहरू भइसकेपछि त्यसलाई कुनै प्रकारको नजरअन्दाज गरेर अगाडि बढ्छन् भन्ने मलाई लाग्दैन जो बाइडेन. त्यसबाट भारतले लिन सक्ने आर्थिक लाभहरू हो यस्ता. अब ट्रम्पका केही शङ्कीपूर्ण निर्णयहरूलाई उनले रिभोक गर्न सक्छन्, जस्तो ट्यारिफ ब्यारियरहरू केही छन्, जलवायु सम्बन्धी त गर्छु भनेर भनि नै सके होइन, त्यस्तैहरूलाई केहीलाई रिभोक गर्न सक्छन्. जस्तो भारतको यो मानवाधिकारको विषयलाई चाहिँ र विशेष गरी बिजेपीको यो समयमा अहिले आएको यो एउटा काश्मीरमाथिको कदम भयो रणनीतिक र व्यापारिक कुराहरूलाई यी कुराहरूप्रति चाहिँ बाइडेन अलिकति नेगेटिभ होइन. त बाइडेन मात्रै होइन संसारकै विशेष गरी लिबरल कित्ताहरूको यो डेमोक्रेटिक पार्टी चाहिँ अलिकति डेमोक्रेटिक पार्टी भएन लिबरल त हो नि
रिपब्लिकन भनेको कन्जर्भेटिभ हो, डेमोक्रेटिक रिपब्लिकन हो, चर्को आलोचना गरिरहेको छ, चर्को आलोचना गर्छन्, अहिले अलिकति प्रो इस्लामिस्ट जस्तो पनि उनी देखिए होइन बाइडेन, त्यो सत्य कुरा हो, तर त्यसले भोटको राजनीतिमा त त्यहाँको इस्लामिक भोटलाई एउटा राम्रै इम्प्याक्ट पार्यो होला केही हदसम्म। अब यस पछाडि त्यसैका आधारमा भारतसितको रणनीतिक साझेदारी र आर्थिक साझेदारीबाट उनी पछि हट्छन् भन्ने मलाई लाग्दैन। डेमोक्रेटिक कन्ट्री हो, त्यो कुरो अगाडि राखेर फेरि पछि पनि आउन सक्छन् नि, त्यस्ता धेरै घटनाहरू कुन छ चाहिँ के अरे साउदी अरेबिया मानवाधिकारको सम्मान छ भने नि, साउदी अरेबियाको बारेमा त केही कुरो उठ्या छैन, त्यस्तो त लागिरहेको छ नि, खसोगीलाई मारेकै अब युवराज सलमानलाई अभियोग लागिरहेको छ, इन्टरनेसनल मिडियाले पेलिरहेको छ, तर त्यसकै आधारमा नै सबै सम्बन्धहरू आर्थिक र रणनीतिक सम्बन्धहरू प्रभावित हुन्छन् भन्ने मलाई लाग्दैन। र चाइना चाहिँ यता अब अमेरिकाका एलाइहरूसँग नजिक हुने यही एउटा यसले आइस ब्रेक गरेको छ, आइस ब्रेक गरेको छ, यता भारत र फेरि अमेरिका बिचको सम्बन्ध चाहिँ अब यसको रणनीतिक रूपमा पनि यसको इम्प्याक्ट हुन्छ कि आर्थिक इम्प्याक्ट मात्रै हुन्छ भन्ने कुरा हो, र यो कसरी कार्यान्वयन हुन्छ अब तुरुन्तै अमेरिका र चिनकै तनाव बढेको कारणले रातोरात आएको सम्झौता होइन नि त यो, फेरि पहिलेका आफ्ना प्रतिबद्धताका कारणले यी राष्ट्रहरू पनि त यसमा आफ्नो व्यापारिक स्वार्थले पनि हरेक राष्ट्रलाई आउन बाध्य गरिएको छ आएका थिए। अब हेरौँ अहिले नै तुरुन्तै चाहिँ यस्ता कुराहरूमा यही हुन्छ भनेर भन्न सकिन्न, भनेपछि चिनले यो क्रममा जे जे प्रतिबद्धताहरू गरेको छ जुन एउटा हो अब अरू राष्ट्र व्यापार घाटा बढ्दै गयो र साउथ चाइना सीका जुन इस्पाटी आइल्यान्ड माथि र ती लगायतका आर्किपेलाग द्वीपहरूमा उसको क्लेम उसले बडा पछि हटेर त्यसलाई फ्री नेभिगेसन इन्टरनेसनल एउटा जोनको रूपमा उसले स्वीकार गरेर अगाडि बढ्यो भने ती कुराहरू अगाडि बढ्न सक्छन् यी कुराहरू, तर त्यो चाहिँ त सबभन्दा बोटलनेक भने त साउथ चाइनासित हो अहिले पनि, भनेको यसमा रणनीतिक कुराहरूले चाहिँ धेरै ठुलो इम्प्याक्ट पार्छ, इम्प्याक्ट पारि नै हाल्छ, यो सम्झौता प्रभावी हुन्छ, प्रभावकारी बन्छ वा बन्दैन, बन्दैन भन्ने कुरा प्रभाव पारि नै हाल्छ, र यसमा चाहिँ चिनले प्रतिबद्धता गरेका तिनै अब यो आर्थिक उदारीकरणकै कुरा त अब यो अघि मैले भनेको कुरा साउथ चाइनासित यसमा आउने कुरो भएन यसका शर्तमा, तर त्यसले भविष्य यसलाई प्रभावित पारि नै हाल्छ, र भारत भविष्यमा यसमा छिर्न सक्ने सम्भावना चाहिँ अब ठुलो बजार हो, सौदाबाजीको अध्यायहरू अगाडि बढिरह्यो होला, सम्भावना त सबै बराबर हुन्, भारत छिर्ने सम्भावना पनि त्यत्तिकै छ, भोलि जापान यसबाट पछि हट्ने सम्भावना पनि छ, जापान थाइल्यान्ड जस्ता देशहरू, इन्डोनेसिया पछि हट्ने सम्भावना पनि छ, भियतनाम पछि हट्ने सम्भावना पनि हुनसक्छ, त्यसरी कोही छिर्ने सम्भावना र कोही पछि हट्ने सम्भावना पनि समानान्तरै देख्छु म यसमा, अब यसको इम्प्लिमेन्टेसन कसरी हुन्छ र भारतसितको सौदाबाजी कसरी टुङ्गिन्छ त्यसले निर्भर गर्ला, भारत आयो भने अब भारत सँगसँगै ठुलो जनसङ्ख्या हो, बङ्गलादेशको कुरा पनि आउला होइन, अब पाकिस्तानको कुरा पनि आउला, अनि पाकिस्तान प्रवेश गरेपछि त्यसको अलग डाइनामिक्स होला, अब यसै पनि यत्र तनावहरूको बिचमा पनि त अब साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा पनि सँगै छन्, कुराहरू भइराखेको छ, ब्रिक्सको पनि भर्खरै मात्रै पनि होइन भर्चुअल सब्मिट भयो, त्यहाँ पनि कुरा भइरहेका छन्, अब ब्रिक्समा एक ठाउँ छन् भनेर पाँचवटा राष्ट्र एक ठाउँ हुने बित्तिकै आखिर भारत र चिनको तनाव बढ्नलाई त ब्रिक्सले छेकेन त, त्यस कारण भोलि यसले आरसिइपीले पनि छेक्छ भन्ने मलाई लाग्दैन त्यस्तो तनाव बढ्यो भने, यस्ता आर्थिक र रणनीतिक गठबन्धनहरू विश्वमा जति बन्दै जान्छन् जस्तो अहिले यो बनेको गठबन्धन छ यसको नेपालमा कुनै प्रभाव पर्छ कि यसको नेपाललाई प्रभाव पर्ने केही पनि आर्थिक प्रभाव भनेको भारतमा जे पर्छ त्यसैको चाहिँ मतलब त्यही अनुसार नेपालमा पनि प्रभाव पर्ने हो, नेपाल त बजारको साइजले त्यत्रो कता कता ठुलो होइन, हाम्रो नेपालको दृष्टिबाट हेर्ने हो भने चाहिँ भारत यसमा प्रवेश गर्नु ठिक छ कि यसमा बाहिर रहनु ठिक छ कि हामीलाई चाहिँ के गर्दा फाइदा हुन्छ, यसको त गणितै गर्नुपर्छ, भारतभन्दा पनि हाम्रा प्रडक्ट बेच्न पाउनु पर्यो भन्ने हो हामीलाई, भारत हाम्रो प्रडक्टहरू बेच्न पाइ नै रहेका छौँ, हाम्रो हेराफेरीका प्रडक्ट त बेचिरहेका छौँ भने अब एकदम साफसुथ्रा प्रडक्ट त बेच्न पाइ नै रहेका छौँ,
अरु देशमा हामीले त्यत्रो प्रोडक्ट चाइनामा के नै बेच्ने हो र एकलौटी हो हामीले ल्याउने मात्रै हो चाइनासित त्यत्रो अब केही जडीबुटी गयो भने मात्रै खासै प्रोडक्ट जाँदैन फेरि उसलाई चाहिएको प्रोडक्ट हामीले यहाँ निर्माण पनि गर्न सकिरहेको अवस्था छैन त्यसले गर्दाखेरि यो अहिले हामीहरूलाई लगभग लगभग कागला बेल जस्तै मात्रै हो यसको देखिने गरी कुनै पनि कुनै छैन हामीहरूलाई देखे अब साउथ चाइनासीको नेभिगेसन हो भने साउथ चाइना फ्रिजोन हुनुपर्छ कि फ्रिजोन हुनुपर्छ भन्ने चाहिँ हाम्रो पनि स्वार्थ लाग्छ त्यहाँ अरू यसमा भने अब खासै त्यत्रो हामीहरूलाई सरकारको विषय होइन हामीहरूको जहिले पनि ट्रेड डिफिसिटै छ भारतसित पनि चाइनासित पनि भारतको ट्रेड डिफिसिट बरु त्यहाँका जागिर खाना आउनेहरूले केही कम्पेन्सेट गरिदिन्छन् चाइनासित त्यो पनि हुँदैन यहाँबाट कुनै पनि मेन पावर चाइना गएर जागिर खाने अवस्था पनि त्यस्तो छैन आम रूपमा भने मैले एक दुईजना काहीँ प्रोफेसर गएको होला इन्जिनियर गएको होला त्यो अलग कुरा यसका अन्य हस्ताक्षरकर्ताहरू तिनवटा देशहरू विशेष गरी जापान अस्ट्रेलिया र दक्षिण कोरिया यिनीहरूलाई चाहिँ के प्रभाव पर्ला यसबाट लाभ यिनीहरूलाई आफैमा पनि उत्पादकहरू हुन् होइन अस्ट्रेलिया र चिनको त धेरै ठुलो सम्बन्ध छ आर्थिक सम्बन्ध छ व्यापारिक सम्बन्ध छ त्यो प्रभाव परिरहेकै थियो त्यसमा त्यो प्रभाव न्यूनीकरण होला अब दक्षिण कोरिया आफैमा धेरै ठुलो उत्पादक राष्ट्र हो ऊ पनि क्रेताभन्दा पनि विक्रेता ठुलो हो जापान पनि क्रेताभन्दा विक्रेता ठुलो हो मतलब जापानले धेरै र मेटेरियल पनि आयात गर्छ त्यो हिसाबले अब जापानले अस्ति नै मात्रै चिनभन्दा बाहिर जसले रेयर अर्थ एलिमेन्ट जहाँ गरेर उत्पादन हुन्छ भन्छ त्यहाँ जति पनि म लगानी गर्न तयार छु भनेर घोषणा गरेका थियो अब उसले ती इलिमेन्टहरू त्यहाँबाट लिएर जान जान्छ कि जाँदैन अनि जापानका उत्पादन चाइनाले कति किन्छ कि किन्दैन ती सबै कुरा हेरौँ अब यसको इम्प्लिमेन्टेसन कसरी हुन्छ अब एउटा चिनको लागि एउटा अवसर चाहिँ के हो भने जसरी त्यहाँबाट योभन्दा यो कोभिड पछाडि त्यहाँका कम्पनीहरू अन्तर्राष्ट्रिय कम्पनीहरू एमसिसीहरू बाहिरिनका लागि दबाब परिरहेको थियो त्यो दबाब चाहिँ कम्तीमा जापान र दक्षिण कोरियालाई मात्रै त्यहाँ राख्न सक्दाखेरि पनि धेरै कम भएर जान्छ चाइनाको पक्षमा चाहिँ हस् त धन्यवाद धन्यवाद सबैको सबैभन्दा राम्रो रातोपाटी .com